आफ्नो गाडीलाई सफा र चिट्टो राख्नको लागि मैले तपाईहरुको लागि रिचार्जेबल भ्याकुम क्लिनर लिएर आइसकेको छु। यसले तपाईहरुको गाडीको सिटमा भएको, गाडीमा भएको धुलो, माटो, फोहोरहरुलाई सुस्ने काम गर्छ भने साथै यसले फ्याल्ने पनि काम गर्छ। यसले पुश र पुल गर्ने काम गर्छ। हावाबाट तपाईले धुलो, माटोहरु, फोहोरहरु सफा गर्न सक्नुभयो भने यसले अब कागजहरुदेखि लिएर अरु कुनै फोहोरहरुलाई पनि यसले सुस्ने काम गर्छ है। अनि प्लस यसबाट तपाईहरुले आफ्नो कारहरुको, गाडीहरुको मात्रै फोहोरहरु, धुलो, माटोहरु नभएर आफ्नो घरमा भएको सोफा सेटहरुको, बेडहरुको तपाईले धुलो, माटोहरुलाई, फोहोरहरुलाई पनि यसबाट सफा गर्न सक्नुहुन्छ। एकदमै राम्रो 2 in 1 फेसिलिटी रहेको छ। यदि तपाईहरुलाई पनि यो कार भ्याकुम क्लिनर चाहिरहेको छ भने आज नै तपाईले माथि स्क्रिनमा दिएको नम्बरमा कल WhatsApp गरी अर्डर गर्न सक्नुहुन्छ है।